कामेश्वरी मनोहर नगरपालिका काँडागारी शिवप्रेम नगर महिला सहयोगी संस्थाको आयोजना र दापाखेली शिव सुमेरु अस्पतालको प्राविधिक सहयोगमा हिजो शनिबार वीरेन्द्र चोक प्राङ्गणमा वृहत रक्तदान तथा निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। प्रेम नगर महिला सहयोगी संस्थाकी अध्यक्ष उमा भट्टराईले अध्यक्षता गर्नुभएको उक्त कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकारका नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ हुनुहुन्थ्यो भने विशिष्ट अतिथि कागेश्वरी मनोहर नगरपालिकाका प्रमुख कृष्णहरि थापा र अतिथिहरूमा अर्थ मन्त्रालयका उपसचिव तुलसी प्रसाद चौलागाई, कागेश्वरी मनोहर वडा नम्बर 7 र नगावडा अध्यक्ष जीवन थापा र कुन्दन खड्का समाजसेवी कृष्ण प्रसाद भण्डारी हुनुहुन्थ्यो। कार्यक्रममा प्रमुख अतिथि गुरुङले समाजमा गरिने यस्ता सामाजिक कार्यबाट सबै तह वर्गले फाइदा लिन सक्ने र समग्रमा समाजकै दिगो विकास हुने बताउँदै संस्थाले गरेको पुण्य कामप्रति खुलेर प्रशंसा गर्नुभयो। यसै गरी मन्त्री गुरुङले काँडागारीबाट सुमेरु अस्पताल अलिक अपायक ठाउँमा रहे पनि यहाँसम्म आएर गरेको प्राविधिक सहयोगका लागि धन्यवाद प्रकट गर्नुभयो। यस्तै आफू भर्खरै मन्त्री भएकोले देश विकासका लागि आफ्नो मन्त्रालयले विभिन्न योजनाहरू बनाउँदै अघि बढ्ने पनि बताउनुभयो। यसै गरी काँडागारीमा रहेका यस्ता कार्य गर्ने संस्थाहरूको पनि आफूले उच्च मूल्याङ्कन गर्ने र सरकारका तर्फबाट आवश्यक सहयोग गर्ने पनि बताउनुभयो। यस्तै कार्यक्रममा विशिष्ट अतिथि रहेका कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले काँडागारीमा रहेर यस प्रेम नगर महिला सहयोगी संस्थाले विगतदेखि नै रचनात्मक कार्य गर्दै आएको र आफू त्यसको साँची रहेको बताउँदै संस्थाले गर्ने यस्ता सामाजिक कार्यको लागि हार्दिक धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रममा प्रेम नगर महिला सहयोगी संस्थाकी सचिव बाबा बस्नेतले उपस्थित सम्पूर्णमा स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। यसै गरी कार्यक्रममा नवनियुक्त मन्त्रीलाई संस्थाको तर्फबाट उहाँको कार्यकाल सफल रहोस् भन्दै सम्मान पत्र पनि प्रदान गरिएको थियो। संस्थाले सम्पन्न गरेको रक्तदान तथा निशुल्क स्वास्थ्य शिविर कार्यक्रममा 400 जना भन्दा बढीले आफ्नो स्वास्थ्य चेकअप गराउनु भएको थियो। सञ्चालित रक्तदान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यसै गरी माननीय महिला तथा बाल विकास ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङज्यू, त्यसै गरी वडा नम्बर 9 वडा श्री कुन्दन खड्काज्यू, वडा नम्बर 7 वडा श्री जीवन थापाज्यू, त्यसै गरी हाम्रो पत्रकार मित्र पूर्वी चङपाण्डेज्यू, यहाँ सरकारी कार्यालयबाट पाल्नुभएका आदरणीय सचिवज्यूहरू र उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा, सर्वप्रथम म यहाँहरू सबैमा कागेश्वरी मनोहर नगरपालिकाको निर्वाचित जनप्रतिनिधि र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा न्यानो हार्दिक अभिवादन तपाईँ हुन चाहन्छु। सर्वप्रथम त आज माननीय मन्त्रीज्यूलाई जुन सम्मानको कार्यक्रममा आएको थियो वास्तवमा व्यक्तिगत रूपमा पनि र कागेश्वरी मनोहर नगरपालिकाको तर्फबाट पनि म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, किनभने उहाँ गोर्खाबाट निर्वाचित भए तापनि वास्तवमा यो कागेश्वरी मनोहर नगरपालिकाको साबी गोठाटार भनौँ अथवा यहाँ माइग्रेट भएर आउने मध्येमा सबैभन्दा 75% गोर्खाका वासीहरू हुनुहुन्छ। त्यसको लागि पनि म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँ धेरैजना गोर्खाका साथीहरू हुनुहुन्छ र अहिले मैले कागेश्वरी मनोहर नगरपालिकाको भन्दाखेरि वडा नम्बर 7 रहेको हाम्रो प्रेम नगर महिला जुन सङ्घ संस्था छ यसले चाहिँ वास्तवमा सोसियल सामाजिक कार्यमा धेरै राम्रो काम गर्नुभएको छ, यसलाई हामी प्रोत्साहन पनि गर्न चाहन्छौँ। उहाँले कति साल पनि यस्तै खालको कार्यक्रम गर्नुभएको थियो। आज आफ्नो टोलबाट बाहिर यस भैरव चोकमा जुन एउटा रक्तदान भन्नु नै जीवनदान भन्ने जुन कार्यक्रममा आज रक्तदानको कार्यक्रम राख्नु भएको छ, यसमा यहाँहरूको जुन सहयोग हुनेछ र वास्तवमा एउटा मान्छेको जुन चाहिँ डरले अर्को मान्छेको ज्यान बचाउन सक्छ ठुलो त्यो ठुलो कुरा हो। त्यस कारण यसमा उहाँले जुन एउटा सामाजिक दायित्व अन्तर्गत आज यो कार्यक्रम गर्नुभएकामा म यो प्रेमनगर महिला संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र आज हाम्रो आज प्रमुख अतिथि जुन यहाँ आउनुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले उहाँको हौसला बढाइकन जुन आज यो ठाउँमा उपस्थित हुनुभएको छ आफ्नो व्यस्तताको टाइममा पनि। अब मैले कागेश्वरी महिला नगरपालिकाको जनप्रतिनिधिको हिसाबले विकास महिला हामीले काम गरिसकेका छौँ, त्यस कारण मैले यहाँ भन्नुपर्दा बाटोको करिब करिब वडा नम्बर 7 र वडा नम्बर 9 बाटोहरू धेरै हामीले मुख्य बाटोहरू सोचिसकेको पनि जानकारी गर्न चाहन्छु। यो बाटो अगाडि पिचको लागि पनि यो तपाईँको सबै सम्झौता भइसकेको काम भइहाल्ने र अब यो मौसमको कारणले पनि माघ फागुनमा पिच हुने जानकारी पनि गराउन चाहन्छु। र अहिले मैले एउटा यहाँलाई जानकारी गराउनु पर्ने कुरा, हामी खानेपानीको लागि जुन हाम्रो यही कुरामा सादी गोठाटार
वडा नम्बर 7 र वडा नम्बर 8 को लागि जुन कार्यकारी खाने पानी आयोजन छ त्यो आयोजना ट्याङ्की 6,70,000 लिटरको पानी ट्याङ्की बनिसकेको र अहिले हामीले प्राविधिक रूपमा पाइप पनि हामीले खरिद गरिसकेको र केही पाइप थप्नुपर्छ पाइप लिङ्कको काम हामी गर्दैछौँ त्यसकारण अर्को वर्षदेखि मुख्य बाटोमा हामीले खानेपानीको सुरुवात पनि गर्ने जानकारी गराउन चाहन्छु र अन्य कुरामा नगरपालिकाले काम गरिरहेको यहाँलाई मैले सबै सामाजिक सञ्जाल अथवा विभिन्न माध्यमबाट जानकारी गराइरहेको छु 7 नम्बर ओडाको पुरानो बस्ती विष्ट गाउँमा गत वर्ष 100 घर धुरीले हाम्रो त्यहाँ सामाजिक मन्त्री युवराज दुवाल पनि हुनुहुन्छ प्रदेशको उहाँ समेतको नेतृत्वमा 100 जनाले 50,000 हालेर 50,00,000 रुपियाँ जम्मा गरेर हामीले 50,00,000 रुपियाँ हालेर पनि काम गरेको थियौँ त्यसकारण मेरो भनाइको मतलब हामी निर्वाचित जनप्रतिनिधि 50 जनाबाट मात्रै निर्वाचित हुन के विकास निर्माण हुन सक्दैन त्यसमा सबैको हातेमालो सहयोग चाहिन्छ आफ्नो टोल आफै बनाऊ र यो हाम्रो ठाउँ बनाउन हामी आफैले बनाउनुपर्छ भन्ने नगरपालिकाको नारा छ स्वच्छ सफा हरा बनाऊ कागेश्वरी मनोहरा भन्ने हुन्छ यसमा लाग्न सबैलाई अनुरोध गर्दै अन्तमा माननीय मन्त्रीजीलाई पुनः बधाई दिँदै बिदाउँछु हस् धन्यवाद कागेश्वरी मनोहरा नगरपालिकामा विशेष त दलखालीहरूको 75% उपस्थिति छ भनेर भन्नुभएको छ म आज यो कार्यक्रममा विशेष त सबै तपाईँ दोलखावासी र विभिन्न जिल्लाबाट यस कागेश्वरी मनोहरा नगरपालिकामा बसोबास गर्ने नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु र कार्यक्रम मैले तपाईँहरूलाई यो अत्यन्त पवित्र कार्यक्रम छ जो हाम्रो प्रेमनगर महिला सहयोगी संस्थाले आफ्नो किसिमको क्रियाशीलता देखाउनु भएको छ स्वाभाविक रूपमा म प्रेमनगर महिला सहयोगी संस्थालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँहरूले आफ्नो सृजनशीलता र महिलाहरूलाई संरक्षित गर्ने महिलाहरूलाई उद्यमी बनाउने महिलाहरूलाई एउटा विभिन्न जनचेतनाको हिसाबले तालिम र सिप तालिम दिने र महिलाहरूको एउटा जुन किसिमको अभियानमा जो प्रेमनगर महिला सहयोगी संस्थाले अग्रणी भूमिका निर्वाह गरेको छ म प्रेमनगर महिला सहयोगी संस्थालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यो धन्यवादसँगै तपाईँहरूले यस्तो विभिन्न अब हस्पिटल निजी हस्पिटलहरूसँग सहकार्य गर्दै र हाम्रो स्वास्थ्यको निम्ति रक्तदानको निम्ति र एउटा शिविर चलाएर पवित्र एउटा सामाजिक काम गर्नुभएको छ यो सामाजिक कामको पनि म अत्यन्तै म कदर गर्न चाहन्छु सम्मान व्यक्त गर्न चाहन्छु महिला सहयोगी संस्था कागेश्वरी मनोहरा 7 काठमाडौँ माननीय पार्वत गुरुङज्यू मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक दोलखा जिल्लाको सुदूर गाउँ गौरीशङ्कर हिमालको काग सूर्य गाउँमा जन्मिएर नेपालको राजनीतिमा उदीयमान नेताको रूपमा स्थापित भए यहाँले महिला ज्येष्ठ नागरिक मन्त्रालयको माननीय मन्त्रीको महत्त्वपूर्ण कार्यभार सम्हालेको यस सुखद अवसरमा हाम्रो यस प्रेमनगर महिला सहयोगी संस्था यहाँमा हार्दिक बधाई ज्ञापन गर्दै कार्यकाल पूर्ण सफलताको शुभकामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ वृहत रक्तदान कार्यक्रम तथा निशुल्क स्वास्थ्य शिविर कार्यक्रम 28 मङ्सिर 2076 बाबा बस्नेत सचिव प्रेमनगर महिला सहयोगी संस्था उमा रेग्मी भट्टराई विशिष्ट अतिथि प्रमुख कागेश्वरी मनोहरा नगरपालिका म यो सम्मान पत्र ग्रहण गरिदिनु हुन माननीय मन्त्रीज्यूलाई र सम्मान पत्र प्रदान गरिदिनु हुन हाम्रो सम्मान कार्यक्रम सम्पन्न भइरहेको छ आदरणीय पत्र भएको छ